लेखपढ भएका युवा कोही त डिग्री पास बनायो नेतानले हेर विदेशीका दास रुखको औँझेडी जसो बसी बसी खान्छ दरबारको अमन चयन जनतालाई चुसुन्छ भुइँबर राजाकै भण्या शासन सत्ता चुण्या नेता रहेछौ झिक्क सारा पुरै देश निल्दिया जैबेला भान्सामा खान्थ्यौ भात कति मिठो भन्साको भ्रष्ट भयो खान कति अमिठो राजाका शासन कालमा निसाफ पाउँथे जनता जनताबाट राजा भया जनताए पढी फन्दा प्रजातन्त्र कसो हुन्छ तालिम अरिहाल नेता के हो जनता को हुन् कुरा बुझिहाल अनेक दलका नेता भया जनता सब एक हुनु तमराए गराइले नेता जनता फस्या हुन्न उसाई जनता तमले पाया जाई भन्यो ताई झान्या दाल भात मासु रक्सी जे पायो त्यही खान्या जनतालाई भेडा बनाई आफू ग्वाला भया नेतानकी मन पडी भइ गए राजस्व उडाया नेपालका प्रधानमन्त्री विदेश जाइ बनिया देशको सम्पत्ति लैजाए विदेशै थन्किया देशका मन्त्री नेता भया देश विदेश घुम्या मन्त्रीबाट तल झड्या मेयरमा रमाया भोट पायो पञ्चकालमा माननीय भया चुनाव हारी माननीय प्रधान पञ्च भया कभै सांसद कभै मन्त्री इन भ्या मेयर कभै ठेका कभै पट्टा चाहिन्छ चियर जयको दल उइको बल आफ्ना छानी छानी पिउन बठे राजदूतसम्म आफ्नै राख्दे बानी न्या आफनो पुत परायो भागबण्डा गरायो पक्ष रे विपक्ष भई देश पर सरायो योजना भागबण्डा अरी आफ्नालाई दिलायो भाइमा फुट धर्म फुट विपक्षी डगायो देश बनाउने इच्छा भया नेपाल कस्तो हुन्थ्यो नेपालको सिमाना सारी भारत क्याकी खान्थ्यो पञ्चायतले बनाइदियो बलुवा टारमा घर देश यिनलाई के चाहिन्छ त्यसै घरको भार शीतल निवास राष्ट्रपति प्रधान बालुवा टार देश बनाउन केही न चाहियो मार फुर्ती मार दक्षिण सीमा सारी सारी भारत आइग्यो वारी आफ्नै लाया लिखु बारी किसान आइगे छाडी लिखु तोडो लायो खेती नेपालीलाई खेदी कस्या हो दिन काट्टो हमले कयका मुख हेरी नेपालका हाम्रा नेता कुस्तीमा मगन लाया खेती लुटे लैग्यो को जान्छ खोसन यही आगा गोलिहानी मार्यो गोविन्द गौतम अझ पस्यो न्याउरो खोज्जु लाई खेती लुटो न राजधानीमा छलो खेली नाइ हुन विकास तमरी नाइ चल्ले नेताउ देश होइग्यो विनाश कस्या बन्छ यड पले नेपाल लयो देश कुर्ची की तानातान पडी सौतों नेछन भेष कुर्ची की तानातान पडी सैतों नछन भेष नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार आज लगै हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ तमलाई 8:40 आज लगैसँगै बस्तिया बिन्ती अनुरोध छ देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना पढबर आजको कार्यक्रमको दारोगाड थ्या कस्या बन्छ देश सतु नेछन भेष शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखिरहेको थियो पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई हिया लागे ठेस शीर्षकमी देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीले एक रचना लेखिरहेछ गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे के लेख्या रहेछ 7/36/46 63 का साल लोकतन्त्र ल्याउन कि न्युति क्रान्ति भए कराल हजारौं शहीद भया क्रान्तिमी मारिया हजारौं निमुखा जनता बेपत्ता पाडिया नपाइने मान्छेको चोला बलि बेदी चढाई सिउँदो पुछ्यो कोखरे तियो
लोकतन्त्र की लडाईँ। देशका लागि जनता मर्या व्यवस्था लाउनलाई, नेताज्यूकी तछाड मछाड कुर्ची समाउनलाई। शहीद आत्मा तकेका छन् देशकी बिथिति, पदकुर्चीकी तान तान भइ गई राजनीति। शहीद पुग्या स्वर्गीय लोग आबको जागला, ज्यान गुमाउने देशभक्तको पीडा पाप लागला। कानुन विधान मिची भया दण्डहीन, सबैलाई ठुलै पद चाहिने संस्कार विहीन। सत्तामी मनमर्जी अरी नेताले देश खायो, शासन सत्ता नेता हात जनताले के पायो। हुनैन देशको भलो अशान्तिका राजा, अब कहिल्यै हुने हो कि राजनीति निकास। जनता द्वन्द्वका आउँछ आज पिएका छन्, शान्ति नारा ल्याउने बुद्ध आज सिएका छन्। बग्दा छन् आँखाका आउँछ हियाका अन्तर, बाहिर खाली सुक्क सुक्क होइरन्या मान्तर। यो भारा लागुन होइजाऊ जनता रुवाउनेलाई, देश बिगाड्ने भ्रष्टाचारी नेता बनाउनेलाई। जनताले पाएको छैन आजै प्रजातन्त्र, कि देश छ छाडातन्त्र कि त नेतातन्त्र। और कि निरङ्कुश भन्न आफू निरङ्कुश, नेताका हरकत धेकी जनता छैन खुस। केही अरी हल्लिने छैन हिया लागे ठेस, जनता भाग लाग्दैन होब नेता खाने देश। जनता भाग लाग्दैन होब नेता खाने देश। हिया लागे ठेस शीर्षकमा देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीले लेखिरहेको थियो। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे। खुबै रुबस रचना विचारकीलाई देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीलाई बहुत बहुत धन्यवाद। ओ बुढाओ पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदलिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा, यही लै जाउँ कि उही लै जाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो, हेर्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। हुक्का चिलिम 2065 सालबठे सुरु भएको रेडियो कार्यक्रम हो। 13 वर्षसम्म लगातार चलबराएको सुदूरपश्चिमको एक मात्रै कार्यक्रम। 13 वर्षबटे लगातार म लगैतम सँगै छौँ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेलीले हुक्का चिलिम आजसम्म भरिएकी छ। आउन दिनमै लगै साथ सहयोगको आशरो हम लागिरहँला। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको एक रचना छ बेङ्गलोर भारतबठे मेरी जन्म्या थली कसी शीर्षक राखबर लेखिरहेछ। दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पुर्ख्यौली घर, भीमदत्त नगरपालिका तिलचौड कञ्चनपुरको जरम्या थलोरे अच्यालको बसाई, कामको सिलसिलामा बेङ्गलोर भारत मिसन रे बठे लेखिरहेछ। मेरी जन्म्या थली कसी उदाउने बेल जसी, दिया लाकी बत्ती जसी, तिलका तेल जसी। रामायणकी भाषा जसी, गीताका ज्ञान जसी, ऋषि मुनि साधु सन्तै अन्तर ध्यान जसी। राजाका श्रीपेश जसी, रानीका शिर जसी, लैना भैँसी दूध जसी, असौज्य खिर जसी। स्वर्गकी अप्सरा जसी, इन्द्र राजा जसी, भदौके गौवारा जसी, दमाउ बाजा जसी। शिवका डमरू जसी, हिमालय हिउँ जसी, देउपी तर भक्ति जसी, फूल चढाइ देउ जसी। धरती माता हाँस्या जसी, शत्रु रोया जसी, रुबसका खात जसी, दूध धोया जसी। लक्ष्मणका धनुष जसी, रामका बाण जसी, पालुङ्गेका साग जसी, भातका माण जसी। माघके स्वस्थानी जसी, 15 पुष जसी, चैतका भिटौला जसी, साउने कुश जसी। मयूरका नाच जसी, हजारी फूल जसी, कस्तुरी सुगन्ध जसी, पानीका मूल जसी। रुद्राक्षकी माला जसी, गायत्री जप जसी,
अघोर जङ्गल बसी सन्यासी तप जसी गीतमा सङ्गीत जसी सारङ्गी धुन जसी साहित्यमा छन्द जसी सागमा नुन जसी बिजुली चम्केकी जसी पन्यौकी जुन जसी साँचामा ढालेकी जसी नम्मरी सुन जसी काफ लक्की डाली जसी दाडिम जाना जसी ऐसा लुका थोप्पा जसी गाजर गाना जसी मौसममा सुन्तला जसी पाकेका स्याउ जसी कोयलीकी भाका जसी बिल्लाकी म्याउ जसी चावलका पिठा जसी पान्या माडा जसी बैरा गाउने घसारेका हल्का डाँडा जसी पितल्या कस्यौनी जसी काँसाका थाल जसी सुनका गजुरा जसी समुद्र छाल जसी लाउन मिका जाला जसी दूधका तर जसी देलाका सङ्गाडी जसी चौपाख्या घर जसी लक्ष्मीका मुकुट जसी विष्णुका पाउ जसी कृष्णकी बाँसुली जसी गीत बैरा गाउँ जसी नेपाली खुकुरी जसी टोपी ढाका जसी चन्द्र सूर्य झण्डा जसी डेउडा भाका जसी बुद्धका सन्देश जसी सगर माथा जसी भ्रिकु टिरे सीता जसी गौरव गाथा जसी भ्रिकु टिरे सीता जसी गौरव गाथा जसी वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीले लेखराएको थियो बेङ्गलोर भारतबाटै दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पुर्ख्यौली घर तिलाचौड कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्टजीलाई। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीले सोच्या बर मेरा मनमी एकै बात आउँछे शीर्षकमा लेखिरहेछ। परशुराम धाम परिगाउँ डडेलधुरा बठे मैचाली मौर्यगडा बैतडीको पुर्ख्यौली घर। जति तीव्र चल्या लगै समयको गति नबद लिने आजी उसी मान्छौँ न कि मते मुयै लाइरौँ मुयै खाइरौँ ईश्वय सोच्चा बढी कोही गई रहेछ धेक्या छौ कि स्वर्ग सिँढी चढी आफ्नो लादो भरि याले नाता गोता औरा पराई के कोही न सोच्या हुने खाने ठाउँ र लोभी आँखो झट्ट लाउँदा सुनके कुनियामा आबत्त धोबान्चो भइग्यो स्वार्थी दुनियाँमा। ड्यालीमी धमधम्या आगो कनले पुल्यो केडा छन् त गेडी सबै मेरा छैनन् गेडी टेडा। निको ठौरा पाएपछि भुल्दा जन्म थलो औरु कि मनकालो अध्याय आफ्नै सोच्चा भलो। देशलुटी खानेको यहाँ त छैन भयौ कमी रात रात चोरी अर्दा दिनका भला दमी। मतलबी हिटेका हिटे आफूना अनुसारै कैकी क्या भन्नु छ भायौ स्वार्थी छ संसारै। आफ्नै पेट भर्न खोज्दा अर्को भोकायालाई पाएपछि बुकाइदिन पिडाउ कोकायालाई। सोझा सिधा मक्क पर्ने चिल्ला गफैले हो अहिलेसम्म देश न बन्या ईशय ढपैले हो। जनता कि सिस्नुलाई नाइप नेता कि सुकुटी मौडे मौडे मिली खायो राष्ट्र कि ढोकुटी। नेता जीवका चुटकिलामा ठोक्दो पड्या ताली कसैले 10 गजा बेच्यो कसैले महाकाली। कसैले बेचखायो टिस्टा कसैले काँकडा नेताई मौलाई थाहा छे कि देशको आँकडा। कैलाई हो आरोप लाउनु को जान्छौ बन्धीमा कहाँसम्म देशको सीमा सुगौली सन्धिमा। पुण्य भूमि मानसरोवर कैलाशका ठेक कैको हो लिम्पिया धुरा कैको लिपु लेक। भारतले सीमा मिच्यो कठै लाडे दैन देश हाँक्ने नेता कि मौलाई अत्तो पत्तो छैन। क्यान होली नेपाल आमा गैला झल्का लाउँछे सोच्या बर मेरा मनमी एकै बात आउँछे। हुन त दिनदिनै हुन्छन् पार्टी मिटिङ पुरा एक दिन लगै हुनैन क्या हो देश बनाउने कुरा। कोही नै थिए कि सच्चा सबूत 601 भित्र देश बनाउने कुरा क्यान अध्याय 9 मित्र। नाइथेन आजी शहीदका गुण तिरिएका जति जोगी आया बरलै कानै चिरिएका। मस्तै रन्या करोडौँका
चिल्ला कार चढी जम्मै ठौर भ्रष्टाचार खानै खोज्या बढी गरी बकी सुक्खा आछि नेपाल देशमा मनभन दोच डुली बाइजाउँ पुतली भेषमा कतिसम्म हेरेर नुहो नेताज्यूका मुख कैजु निजाई सहज हुन्न गरी बका दुख कब्दी न्याहुन आशा रोइछ नेपाललाई रोजगारी मौका पिला छाडी हामीलाई क्याइजा न्याइथे पारी आजी चुनाव हुने बहो नेता आउना देला कालो मुसो दलाई पाउना पढन नाता फेला विकास भन्नु कैला होला यही डौल चालाले भव्य स्वागत अराई पाउना जुताकी मालाले नेपाल माको शराब लागौ पापी कपुतनलाई छड्के सलाम देश बचाउने सच्चा सपुतनलाई छड्के सलाम देश बचाउने सच्चा सपुतनलाई वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थियो सोच्या बर मेरा मनमी एकै बात आउँछ शीर्षकमा लेखिरहेको थियो परशुराम धाम परिगाउँ डडलधुरा बठे बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीलाई वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीले कमैयाको व्यथा शीर्षकमी बेदकोट नौ सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेको रचना अझै मेरो गाउँपालिका 5 निनाली डडलधुराको जरमथलो कामद्य कमैया हुन हलो बाउने हली दिनभरि पसिना चुहाउनु दोसर राखी थले धान काटे कुनियो लाउनु दोसर राईका खला कति मन दुख्दो हो कठै घडी घडी पला केही दिन पुरानी बात ऐल हो लेख्याको कमैयाको दुख वेदना आँखाइले धेक्याको सागपात किनै कि जस्या मान्छे लैना मोली पुसका पन्ना र बठे लागि जान्थे बोले हरिचन्द्र राजाकी जनी पुरी माउ बेचिन्या कति हो रिन्तेरो भणी पैसा लिने दिने एक वर्ष एक ठौर रहनु अर्का साल जानु जति हड्डी तोड्या पन खानु एकै मान्नु तौल्याको रासन पाउने वर्ष दिन खाना कि मालिकसित बिदा माग्नु टोयलेट जाना कि दिनभरि जिमदारका खेत माटोसित लड्या ऋण घट्नु त कहाँ हो बर्ता बर्ता बड्या एकले गाई भैँसा पाल्नु अर्काले दही खानु गाई भैँसी पाल्बर कठै छाइ पानी नपाउनु बालबच्चा टोहुरा जसा श्रीमतीलाई रोनी कठै दैव क्यादिया होइ कमैयाकी जोनी एक ठाउँ बस्न पाउने वर्ष वर्षै सद्या हलिया जीवन कठै तडपी तडपी मध्य कमैयाका केटाकेटी स्कुल नदेख्द्या बाख्रा चराउनमै ठिक्क कहाँ पढ्या लेख्द्या छाइपा निलय खान दिया गाई बिगड्या भन्या मालिकले देभण्यालाई मालिकनी नसुन्या पञ्चायती व्यवस्था ढल्यो प्रजातन्त्र आयो तब मात्रै कमैयाले मुक्त हुन पाइयो कमैयाले मुक्ति पायो खेत रया बाँझा अब त मुस्किल पर्यो उन्दे नकाराजा आत्मा रोया घात हुन्छे न दुखाउनु मन अर्काको शोषण अर्या थिर नैन धन ऋण बठेलै मुक्त भया घरबासलै पायो कठै लाडे कमैयाको नयाँ युग आयो चेला चेली पढाइ हाल्यो सब्जा गिर्या भया सुखको सास लिन पायो दुःखका दिन गया कठै लाडे जिम्दारका इसाई छन् लक्षण ट्याप्या चेला घुम्दा छन् उत्तर दक्षिण गरिबका आउँछ लाग्या ट्याप्या भया चेला जग्गा बेची काम चलाउनु जिमदारले यही बेला सबै जिमदार दुख्छन् माड्या कोही कोही हुन तसा जहिले अर्का दुःख दियो उहीकी लागि दशा कोही जिमदार ज्ञानी लैख्या ऐसले खाना छन् चेला नाति भेटन भणी अमेरिका जाना छन् कहिल्यै घाम डाङ्गा लाग्दो कहिल्यै घाम खोला कहिल्यै सुख कहिल्यै दुःख मनुष्यको चोला 24 हरफ लेख्या कमैयाको व्यथा नदेख्ने त सुच्य हुन गाउँ खाने कथा लाग्दिछ चिलिमकी सोराई आउँला बारम्बार सञ्चालक देउडिया साथी
मेरो नमस्कार। सञ्चालक डेउडिया साथी मेरो नमस्कार। अझै मेरो 5 निनाली डडलदुराका मित्र बेदकोट नौ सुन्दरपुर कञ्चनपुर च्याल बसाहन र कमैयाको बेथा शीर्षक में लेख रहे थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढ्यो किन्यो नपढेर नि दियो। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले लेखी पठाएको एक रचना छ। दुर्गा सप्तशतीको 10औं अध्यायलाई सुनाल्थे। 11औं अध्याय छ आजको कार्यक्रमकीलाई। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलदुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माल बसाहन लेख रहेछ। ऋषि भण्डान चण्डिकाले दानव मार्या पछा तुते अर्यो देवताले अग्नि लगाया आगा भण्डान रक्षा और माता प्रसन्न होइबर तमै हो वैष्णवी शक्ति क्यारो न रोइबर जान्दैन तमरी विद्या अलग छन रूप नै हम जान्ना तुति अद्द नै त भक्ति खुब बुद्धि रूपले तम्स बैका बसेकी तनमै नमस्कार छ नारायणीलाई हाम्रा मनमै नमस्कार छ नारायणीलाई हाम्रा मनमै तबैलाई मङ्गल दिने तन र मनमै ब्रह्माको रूप धारण अरि हंस विमानमै नमस्कार छ गौरा देवी हाम्रा मनमै नमस्कार छ नारायणीलाई हाम्रा मनमै मोर मुकुट धारण दे कुमारी रूप भए नमस्कार छ नारायणीलाई हाम्रा मनमै शङ्ख चक्र गदाधारी बराह रूपमै नमस्कार छ नारायणीलाई हाम्रा मनमै वृतासुर दान मादे कराल रूपमै खुसी भ्या रोकाटी दिने रिसाया दुख दिने शरणमै पढ्यौं भन्या रक्षा अरिदिने जैबेला आपत्ति पढी बोलाया आइदिने भक्तको सङ्कट काटी मणिले गइदिने देवताले हात जोडी तुति अर्यो जब खुसी छौ बर्माग भणी देवी आइन तब दुई हात जोडी शरण पढी बोलिया देवता महादेवी हटाइदिनु हाम्रो भव बाधा देवले भन्यो देवता खै मेरो बोल सुन्या भविष्य बाणी हो मेरो यसलाई सत्य मान्या वैवस्वत मनुका पाला 28औं कलि आलो दानव की उत्पत्ति होली दुनिया दुख पालो तसै बेला नन्दजी की पत्नी यशोदाका गर्भमै जन्म ल्याउलो हरि देउलो बेधा हराउलो धरतीको बाधा दानवको नासरी रक्त दन्ती नाउ होलो मेरो दुनिया भरि सुक्खा पडी भूमण्डलमै अनिकाल पडलो शताक्षी नाउ होलो मेरो पैपानी पडलो साग खुवाई पालन अल्लो दुनिया भरिलाई साकम भरि भणी बर पोइ बोलाउन मलाई दुर्गम दानव माल्लो दुर्गा नाउ भणन्ना भीमा र भ्रामरी भणी मलाई पछ्याणन्ना हटाउलो दानवी बाधा अभय दिबर रक्षा अल्लो सप्राणीकी शक्ति रूप लिबर देवताले तुति अर्या 11औं अध्याय सकियो भविष्यवाणी महात्म्य स्वाध्याय सकियो भविष्यवाणी महात्म्य स्वाध्याय देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुरबठे दुर्गा सप्तशतीको 11औं अध्याय लेखिरहेको थियो। 12 र 13औं अध्यायले लेखपर पठाइरहेछ उनले। अब त्यो पालो पालो मिलाइबर सुनाउला। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ घरमा बसेका मुसा घरै उदार दियो शीर्षक राखपर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे 77 कोठाको घर ठौरकी अकाल घरभित्र मुसाकी घोल मुसाइकी बगाल गोटा मुसा पाना मुसा पाखा पन मुसाई भित्रको अन्न नाज खाइदि नाना खुसाई चुला चौका पाक्या रोटो छाप्रामा हाल्याको खाइ खुसाई मुसाका छाउना
आफ्नो पेट पालेको। घरमा मान्नही झिक्क मुसाईको राज भयो, एक थियो बिल्लाको छाउनो उइकीलाई लाज भयो। कैठौ रचा रोटा गाँस चोरी चोरी आउना, मान्छे बठै चोरी खाना तन मुसाका छाउना। कभै आउना एक एक गरी कभै पुराई टिम, घरमा बिथिती पाड्यो मुसाई मुसा थिइन। भित्र राखेको चिज काटी कुटी गद्दा, खाने चिज पेट हाली नै त दुला भद्दा। एक दिन के कुरडी हो घरका भित्र, सबै कोठान मुसाई मुसा मालिक के गर। ओल्ला कोठा पल्ला कोठा 77 मुसाई, भित्रको सामान जति लैगे खुसाई खुसाई। पुनर्निर्माण घर गर्यो साइपाको बदेली, मुसा नकी मुक्ति किलाई नयाँ खेल खेली। तो घर उदात्य बेला मुसानलाई हेरेको, ठौर ठौर कब्जा गरी ओगेर भरेको। अन्न नाच त खानै बथ्या, ठौर पन खायो, घरमालिक अचम्म भयो यो क्या दशा लाग्यो। मटाले लायाका घर ढुङ्गाले बनायो, मुसा नकी मुक्ति होली दुनिया जनायो। ढुङ्गाले चिनेका घर टाली टुली गरी, घर आयो प्रियोगमा बसी ग्याभ्याउ घरी। नयाँ घर केही दिन सुक्खाको बास भयो, निर्माणले घर लुटने मुसाको नाश भयो। तो घर बनाउने बेला ज्यान बचाउन कि, मुसाई र्यान बाहिर फेर दुनियाँ पचाउन कि। मुसा बड्डा बड्डाइ गया आज दिन उषा, पहिला त नान्नानो खायो कमै थिए मुसा। डिस्यानको उत्नो तन्ना काटी काटी सकेको, अन्नरे नाजको नास भित्र राखेको। रोटा पकाई छापरामा साउ हाल्य रहेछ, मुसा आए खाइदिने अचम्मै भएछ। ठुली मौती तै घरमा भौतै पाक्य र्यान, पकाउन पकाउनै मुसा रोटा सक्य र्यान। इसोइच अवस्था साइबाउ देश मालै हाल, मुसा जसा नेता होइगे ये हाम्रा नेपाल। गणतन्त्र लोकतन्त्र आयो बनाई संविधान, देशको हालत आजी उसी लुटी लुटी खान। नेपालका नेता उसाई जनता पन उसाई, नियम कानुन धन पैसा खाना खुसाई खुसाई। जनता पन बिन बुद्धिका हाम्रा नेपाल, सबैको नतिजा जति धेकिन नाच हाल। चुनावमा जैकी बोली मिठी मिठी लागि, उसाईमा लाउन छौँ भोट कहाँ होलो भागी। जैमानिसले नोट दियो उसै जिताइदियो, आन बेची मान बेची जीवन बिताइदियो। जिती बर नेता साब सत्तामै बसी, थाइनौ करी सोच्चा हुन्न बोली आइज तसी। 5 वर्षमा घर भद्दा महल गाडी कार, विकासमा सोचै नाइब आखिर जनताई मार। आजी पन सोचिहाल हे मेरा साथी भाइ, समयमै सदुपयोग गरिहाल बुद्धिलाई, समयमै सदुपयोग गरिहाल बुद्धिलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजी लगायत आजको कार्यक्रम किलाई भणभर आफ्ना आफ्ना रचना पठाई सहयोग गद्दा सबै देउडा साहित्यकार मित्रलाई सुनबर साथ दिया तमलाई चिउणाइ कि बलाइ छ। भोला 8-5 में भेट्ला रे बाँकी कुरडरला। नमस्कार।